हाय फ्रेंड्स, वेलकम टू माय यूट्यूब चैनल। माय नेम इज दीपक घिमिरे एंड यू आर वाचिंग टीच पावर। सो गाइज, आज को इस भिडियो में तपाईहरुलाई होली विशेष टिकटक भिडियो एडिटिंग करना सिकाउँदैछु। त्यसको लागि सर्वप्रथम तो तपाईहरुलाई दुईवटा एप्लिकेशन चाहिन्छ। ती एप्लिकेशन को नाम रहेको छ पिक्सआर्ट र अर्को एप्लिकेशन को नाम रहेको छ क्यापकट। यी एप्लिकेशन में तपाईले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यी एप्लिकेशनलाई प्ले स्टोरमा प्राप्त गर्न सक्नुभएन भने म तपाईलाई मेरो यस भिडियोको तलपट्टिको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यहाँ गएर तपाईले सजिलैसँग यस एप्लिकेशनलाई डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुलाई एउटा फोटोको आवश्यकता पर्दछ र त्यो फोटोको ब्याकग्राउन्ड तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नको लागि तपाईले धेरै परिश्रम गर्नुभएको छ, झन्झट गर्नुभएको छ, धेरै आइडियाहरु अपनाउनु भएको छ र पनि ब्याकग्राउन्ड इरेज भएको छैन भने म तपाईहरुलाई त्यसको एउटा सजिलो आइडिया बताइदिदैछु। त्यसको लागि तपाईहरुको आफ्नो मोबाइल फोनमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नु होला र क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च गर्नुपर्ने हुन्छ remove.bg। तपाईले remove.bg सर्च गर्नुभयो भने एउटा यस्तो वेबसाइट खुल्नेछ। यो वेबसाइटमा गएर तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा अपलोड भन्ने सेक्सन रहेको छ। त्यहाँ गएर तपाईले जुनसुकै फोटो, तपाईको पुरा फोटो, जुनसुकै ठाउँमा खिचेको फोटो तपाईले त्यहाँ गएर अपलोड गर्न सक्नुहुन्छ। मैले यहाँ एउटा एक्टरको फोटो रहेको छ, त्यो एक्टरको फोटोलाई चाहिँ मैले यहाँबाट अपलोड गर्दैछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ यस फोटोमा यस्तो खालको कलर छ भने यसलाई एकैचोटि यसले चाहिँ रिमुभ गरिदिएको छ ब्याकग्राउन्ड, र यसलाई चाहिँ तपाईले यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले यहाँ बिचमा तपाईले यसरी कट गरेर ब्याक भएर तपाईँ फेरि पिक्सआर्ट एप्लिकेसनलाई ओपन गर्नुहोला। पिक्सआर्ट एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईँले यहाँ रहेको एउटा यो प्लस आइकन आउनेछ, जुन प्लस आइकनमा तपाईँले एकपल्ट टच गर्नुहोला। प्लस आइकनमा टच गरिसकेपछि तपाईँले माथिपट्टि तपाईँले एउटा सर्च आइकन देख्नुहुनेछ र त्यो सर्च आइकनमा चाहिँ तपाईँले होली भनेर लेख्नुपर्ने हुन्छ। होली लेख्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले होलीको इमेजेसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँलाई जुन इमेज मनपर्छ त्यो इमेज चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ रहेको एउटा इमेज ऱ्यान्डमली सिलेक्ट गर्नेछु। ऱ्यान्डमली एउटा इमेज सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ तलपट्टि विभिन्न किसिमका फिचर्सहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले एउटा फिचर्स एड फोटो भन्ने देख्न सक्नुभएको होला। त्यहाँ गएर तपाईँले एउटा फोटो क्लिक गर्नुपर्ने हुन्छ, जुन फोटो तपाईँले अघि इरेज गर्नुभएको थियो क्रोम ब्राउजरबाट, त्यसलाई चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुहोला र तपाईँले यसरी यसलाई जुम आउट गर्नुहोला। त्यसपछि साथीहरू, तपाईँले यहाँ रहेको राइट बटनमा क्लिक गरेर यसलाई सिलेक्ट गर्नुहोला र फेरि तपाईँले एड फोटो गर्नुहोला। अहिले एड फोटो गर्दाखेरि चाहिँ तपाईँले मुखमा लगाउने जुन कलर हुन्छ त्यो कलरको चाहिँ फोटोहरू एड गर्नुपर्ने हुन्छ। यो फोटोहरू चाहिँ म तपाईँलाई तलपट्टि डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यहाँ गएर चाहिँ तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँबाट चाहिँ दुईवटा फोटोलाई एड गर्नुहोला। दुईवटा फोटो एड गरिसकेपछि यसलाई चाहिँ तपाईँले क्रप गर्नुहोला। क्रप गर्न एकदम इजी रहेको छ, तपाईँले यसरी सिम्पली क्रप गर्न सक्नुहुन्छ। एउटाको रातो र अर्को फोटोको चाहिँ तपाईँले निलो क्रप गर्नुहोला। यसरी तपाईँले सिम्पल तरिकाले क्रप गरिसकेपछि यो फोटोलाई चाहिँ तपाईँले यसरी आफ्नो फेसमा लगाउनु पर्ने हुन्छ। आफूले ऱ्यान्डमली मिल्ने हिसाबले त्यसरी फेसमा चाहिँ लगाउनु पर्ने हुन्छ। यसरी फेसमा लगाइसकेपछि अर्को फोटोलाई पनि मिलाएर यसरी फेसमा लगाउनु होला। यसरी फेसमा लगाइसकेपछि तपाईँले चाहिँ यो फोटोलाई इरेज गर्नुपर्छ जस्तो लाग्छ भने तपाईँले यहाँबाट चाहिँ इरेजरको मद्दतले सिम्पली यसरी इरेज पनि गर्न सक्नुहुन्छ। तपाईँले आफूले आफ्नो हिसाबले चाहिँ यसरी फोटोलाई चाहिँ इरेज गर्नुहोला। र तपाईँले यति गरिसकेपछि तपाईँले यहाँबाट राइट क्लिक गर्न सक्नुहुन्छ र तपाईँले अर्को फोटोको लागि पनि सेम त्यही गर्नुहोला। र यो चस्मामा जुन कलर लागेको छ यो कलरलाई चाहिँ तपाईँले यसरी पुछेर तपाईँले यसरी हटाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको एकदम रियलिस्टिक फोटो देखिनेछ। ओके, यति गरिसकेपछि साथीहरू, तपाईँले फेरि एउटा एड फोटोमा जानुहोला र एउटा पिएनजी फोटोमा तपाईँलाई राखिदिनेछु लिङ्क तलपट्टि डिस्क्रिप्सन बक्समा। त्यहाँ गएर चाहिँ तपाईँले यो पिएनजी फोटोलाई चाहिँ यसरी जुम आउट गर्नुहोला। जुम आउट गरिसकेपछि जति जहाँनिर तपाईँको एकदम ऱ्यान्डमली मिल्नेछ त्यहाँ तपाईँले यसरी एड गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू, यस एप्लिकेसनको काम लगभग खत्तम हुनेछ र तपाईँले यो फोटोलाई चाहिँ तपाईँले यहाँबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि साथीहरू, तपाईँले यो बिच बटनमा क्लिक गरेर यसलाई ब्याक हुनुहोला र ब्याक भइसकेपछि चाहिँ तपाईँले क्यापकट भन्ने एप्लिकेसनलाई ओपन गर्नुहोला। यो एप्लिकेसनको लिङ्क पनि म तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईँले सजिलैसँग यस एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले न्यू प्रोजेक्टमा एकपल्ट टच गर्नुहोला। न्यू प्रोजेक्टमा टच गरिसकेपछि तपाईँले फोटोजमा एकपल्ट टच गर्नुहोला। फोटोमा टच गरिसकेपछि तपाईँले अघि जुन तपाईँले इरेज गर्नुभन्दा पहिला तपाईँको ब्याकग्राउन्डसितको फोटो थियो त्यो फोटो चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ। मेरो सिम्पली ब्याकग्राउन्ड रिमुभ गर्नु पहिलाको फोटो चाहिँ यहाँ रहेको छ, यसलाई चाहिँ मैले यहाँबाट माथिपट्टि क्लिक गरेर एड गर्नेछु। यसरी यसलाई एड गरिसकेपछि तपाईँले यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ यसको चाहिँ वाटरमार्क आएको छ। यो वाटरमार्कलाई चाहिँ तपाईँले यसरी डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि तपाईँले यसलाई चाहिँ यो भिडियोलाई चाहिँ स्ट्रेच गर्नुपर्ने हुन्छ, अलिकति लामो बनाउनु पर्ने हुन्छ। तपाईँले कति सेकेन्डको तपाईँसँग अडियो छ त्यही हिसाबले चाहिँ तपाईँले यसलाई
लामो बनाउँदै लैजानु होला। मैले चाहिँ यसलाई 10 सेकेन्डको बनाएको छु। त्यसपछि साथीहरू तपाईँले यहाँबाट तलपट्टि देख्न सक्नुहुन्छ ओभरले भनेर लेखेको छ, ओभरलेमा एकपल्ट टच गर्नु होला। ओभरलेमा टच गरिसकेपछि तपाईँले यहाँ एड ओभरले भनेको छ, त्यसमा चाहिँ टच गरिसकेपछि तपाईँले अहिले बनाएको नयाँ फोटोलाई चाहिँ तपाईँले एड गर्नु होला। तपाईँले भर्खर जुन पिक्स आर्ट एप्लिकेसनको मद्दतबाट फोटो बनाउनु भएको थियो त्यो फोटोलाई चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यसलाई पनि अन्तिमसम्म चाहिँ तपाईँले यसलाई यसरी स्ट्रेच गर्दै लानु होला। यसरी तान्दै लानुभयो भने यो स्ट्रेच भइहाल्छ। यसरी स्ट्रेच गरिसकेपछि साथीहरू तपाईँले फोटोलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई जुम आउट गरेर कसरी हुन्छ तपाईँले फोटोलाई चाहिँ एकदम बराबर लेभलमा चाहिँ मिलाउने कोसिस गर्नुहोला। बराबर लेभलमा मिलिसकेपछि साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले यस फोटोलाई चाहिँ क्लिक गर्नुहोला र माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो प्ले गर्ने अप्सन रहेको छ। त्यसको साइडमा चाहिँ तपाईँले एउटा स्टार जस्तो आइकन देख्नुभएको होला, त्यो स्टार भन्ने आइकनमा चाहिँ तपाईँले एकपल्ट टच गर्नुहोला। त्यति गरिसकेपछि साथीहरू तपाईँहरू सिम्पली यतापट्टि साइडमा आउनु पनि एउटा मार्क्स लेखेको अप्सन देखिनेछ। मार्क्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ फर्स्ट नम्बरमा रहेको स्प्लिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाईँले यसलाई चाहिँ सिम्पली यसरी माथि लैजानुहोला। माथि लगिसकेपछि तपाईँले यसलाई तलपट्टि राइटमा एकपल्ट टच गर्नुहोला र त्यसपछि साथीहरू तपाईँले यसलाई फेरि स्प्लिट गर्दै अन्तिममा आउनुहोला। अन्तिममा आइसकेपछि तपाईँले पुनः एकपटक मार्क्सलाई ओपन गर्नुहोला र तपाईँले माथिपट्टि रहेको जुन पहेँलो डट रहेको छ त्यसमा चाहिँ क्लिक गरेर तपाईँले बिस्तारै यसलाई चाहिँ तल तान्न सक्नुहुनेछ। यसरी तपाईँहरूले बिस्तारै यसलाई चाहिँ तलसम्म तपाईँले बिस्तारै तान्दै जानुहोला र तपाईँले फेरि पुनः एकपटक राइटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले यसको प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँको भिडियो चाहिँ बन्नेछ। र साथीहरू यति भइसकेपछि तपाईँले माथिपट्टि रहेको एक्सपोर्ट बटनमा चाहिँ तपाईँले टच गर्नुहोला र तपाईँले यस भिडियोलाई चाहिँ यहाँबाट सजिलैसँग एक्सपोर्ट गर्न सक्नुहुन्छ। एक्सपोर्ट गर्ने बेलामा चाहिँ तपाईँले यसको फ्रेम रेट 60 राख्नुभयो भने भिडियो क्वालिटी पनि राम्रो आउनेछ। तपाईँले यसलाई चाहिँ सिम्पली यहाँबाट एक्सपोर्ट गर्नुहोला र तपाईँहरूले आफ्नो टिकटकमा अथवा इन्स्टाग्राममा यस्तो खालको भिडियो तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। र त साथीहरू यही थियो आजको यस भिडियोमा। तपाईँहरूलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यति सुझाव सल्लाह अनि प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।